सम्मान्य सभामुख महोदय सरकार गठनमा सहभागी दलहरूबीच न्यूनतम साझा कार्यक्रमका लागि कार्यदल बनेको छ र सम्भवतः आज बेलुकासम्म त्यो सार्वजनिक पनि हुनेछ त्यही कार्यक्रम सरकार सञ्चालनको मूल आधार हुनेछ सुशासन प्रभावकारी सेवा प्रवाह र समृद्धि सर सरकारको मूल अठोट हुनेछ राजस्वको लक्ष्य पूरा गर्न पुँजीगत खर्च बढाउन र बेरुजु घटाउन सरकारले नयाँ कार्यक्रमहरू ल्याउनेछ आर्थिक गतिविधिको विस्तार र समष्टिगत आर्थिक स्थायित्व सरकारको प्राथमिकता हुनेछ सरकार, हुने सरकार पुनर्गठनसँगै पुँजी बजारमा आएको सकारात्मक परिवर्तनलाई मैले सरकारप्रति जनअनुमोदन र समर्थनका रूपमा बुझेको छु सोमबार मात्रै मिटर ब्याज पीडितहरूसँग चार मुद्दे सहमति भा भएको छ र दस महिनादेखि लट्किएको आरती शाहसँग सम्बन्धित समस्या पनि हिजो सहमतिबाट टुङ्ग्याइएको छ मिटर ब्याज पीडितहरूको समस्या तत्काल समाधान गर्न पहल लिनु र आरती शाह प्रकरणलाई पनि सहमतिबाट टुङ्ग्याउनु नयाँ सरकार नयाँ ढङ्गले जान पहल गर्दैछ भन्ने कुराको मर्निङ सोज द डे भने जस्तै अब बिहानले दिउँसो देखाउँदैछ देखा।